हे वेलकम ब्याक टु न्यू भिडियो। यसमा हामीले हेर्दैछौँ सर्कुलर कन्भोल्युसनको केही इक्जाम्पलहरू सल्भ गरेर हेर्दैछौँ। सो अहिले मैले लिएको यो क्वेसन हो 018 स्प्रिङ हो, 018 स्प्रिङ मेबी त्यही नै हो जस्तो लाग्यो मलाई। सो यो क्वेसन मलाई किन मन पर्यो भने यहाँ दिएको नम्बर चाहिँ प्यालिन्ड्रोम छ र इफ यु आर माई ट्रु फ्रेन्ड यु नो द्याट आई लभ प्यालिन्ड्रोम र मलाई प्यालिन्ड्रोम एकदम मनपर्छ। 1 2 2 1 छ अनि 2 1 1 2 छ। जसले पनि यो क्वेसन बनायो त्यो मान्छे मलाई एकदम मन पर्यो होइन। अनि यसमा एरो दिएको छैन भनेपछि अभियसली दिस इज बाई डिफल्ट 0 क्वेसनबाट स्टार्ट भइरहेको छ। अब सर्कुलर कन्भोल्युसन हामीले अहिले हेर्न खोजेको चाहिँ ग्राफिकल मेथड हो, ग्राफिकल मेथड हो। सो सुरुमा सर्कुलर कन्भोल्युसनको लागि यान जुन छ लेन्थ त्यो चाहिँ सेम हुनुपर्छ, दुईटै सिक्वेन्सको इक्वल हुनुपर्छ र आउटपुटको पनि हाम्रो जति छ त्यति नै आउँछ। ठिक छ, त्यो चाहिँ हामीले लिनियर कन्भोल्युसन सर्कुलर कन्भोल्युसन युज गरेर निकाल्नेवाला एउटा क्वेसन पनि आएको थियो, त्यो सल्भ गर्ने बेला अझै धेरै कुरा गर्नेछौँ। अहिलेको लागि कुरा गरौँ यान इक्वल टु हामीसँग छ त 4 छ, दुईटैमा यान इक्वल टु 4 छ। यदि 4 थिएन भने हामीले बनाउँथ्यौँ 0 प्याडिङ गरेर, त्यो हामीले हेर्नेछौँ त्यो टाइपको न्युमेरिकल। अहिले यान इक्वल टु 4 वाला हेरौँ। सो यसको लागि हामी के गर्छौँ त x1 यान र x2 यानको हामी डायग्राम बनाऊँ। त्यसपछि x2 यानलाई चाहिँ हामीले अब जुनलाई गर्दा नि सजिलो हुन्छ त्यही गरिदिने, 0 प्याडिङ भएकोवालालाई घुमाइदिन सजिलो हुन्छ भने त्यसलाई घुमाइदिने, जे गर्दा नि हुन्छ। अहिले म सिम्पली गर्छु त x2 यानलाई घुमाउने छु, त्यही भएर म x2 यानलाई यहाँ बनाउँछु। यान इक्वल टु 4 छ भने चाहिँ हाम्रो कति डिग्रीको अन्तरमा हुनुपर्छ भन्दा 360/4 गऱ्यो भने 90 डिग्री आउँछ। सो अभियसली 90 डिग्रीको डिफ्रेन्समा हुनुपर्छ, त्यति एक्युरेट हुनु पर्ने तर इज्जत त्यही अनुसारले राख्नु होला। यो हुनेछ x2 यान। सिमिलरली मैले यहाँ बनाउने छु x1 यान। एकदमै सजिलो छ सर्कुलर कन्भोल्युसन, यो जति सजिलो हो केही पनि लाग्यो मलाई। 1 2 2 1 एन्ड दिस इज 2 1 1 2 पर्फेक्ट। र अहिले यो डिरेक्सनमा चाहिँ पोजिटिभ मान्छौँ हामीले, काउन्टर क्लकवाइजले हामी पोजिटिभ डिरेक्सन मान्छौँ। x1 x0 x1 x2 त्यसरी लिन्छौँ हामी। अब स्टेपहरू के थिए, सिम्पल थिए स्टेपहरू, सेम कुरा हुन्। सुरुमा हामी फोल्डिङ गर्छौँ, त्यसपछि गएर हामी के गर्छौँ त सिफ्टिङ गर्छौँ र अनि सिफ्टिङ गरिसकेपछि चाहिँ मल्टिप्लाई गर्छौँ र अनि समेसन गर्छौँ र यही काम चाहिँ हामी के गर्छौँ त रिपिट गर्छौँ फर इच भ्यालु अफ याम भने जस्तो हो। सो सुरुमा एकचोटि फर्मुला लेख्दाखेरि हाम्रो फर्मुला चाहिँ कसरी आउँथ्यो भन्दाखेरि x3 याम इक्वल्स टु के आएको थियो हामीसँग समेसन ओके यान इक्वल्स टु 0 to n-1 x1 यान x2 n-m यान, यो फर्मुला आएको थियो। यही फर्मुला हामीले युज गर्न खोजेको। अहिले हामीसँग यानको भ्यालु 4 छ भनेपछि 0 to 3 सम्म जाने भयो यामको भ्यालु। याम इक्वल्स टु 0 1 2 3 हुँदै 3 सम्म जानेछौँ हामी र अनि x3 0 x3 1 x3 2 x3 4 गर्दै हामी x3 3 सम्म चाहिँ जानेछौँ। सो यो फर्मुला त्यो बेसिक फर्मुला चाहिँ अवश्य हामी गरौँ त फोल्डिङ गरौँ। फोल्डिङ गर्न सर्कुलर फोल्डिङ हो, यो सबै कुराहरू सर्कुलर भइरहेको छ। त्यही म यसलाई लेख्ने छु x2 माइनस यान लेख्ने छु, यसरी डिनोट गरिन्छ। सो माइनस यान भनेको चाहिँ अब हामी यो डिरेक्सनमा लेखिदिने चाहिँ के हो त फोल्डिङ हो बेसिकली। सो म यहीँबाट स्टार्ट गर्छु र यसलाई बोल्ड गर्दैछु म, किनभने यो चाहिँ हाम्रो 0 पोजिसन हो, स्टार्ट पोजिसन हो भनेर देखाउन खोजेँ मैले। केही डेनोट गर्नु होला, नभए स्टार्ट पोजिसन कहाँ भन्ने थाहा हुँदैन। सो मैले 2 लेखेँ र अब माथिको कुराहरू म तलबाट लेख्दै जान्छु 2 1 1 2। ठिक छ, 2 1 1 2 म तलबाट लेखेको। अब एक्चुअली यसलाई चाहिँ हामीले सिफ्टिङ वेयर याम इक्वल्स टु 0 पनि भन्न मिल्छ। याम इक्वल्स टु 0 हुँदाखेरिको सिफ्टिङ हो भने x3 0 को भ्यालु हामीले अब यो दुईटालाई मल्टिप्लाई गर्यो भने पाउनेछौँ। यहाँ हामीले पाउनेछौँ x3 0 को भ्यालु पाउनेछौँ हामीले। यो यसलाई र यसलाई मल्टिप्लाई गर्यो भने पाउनेछौँ। कुरा सिम्पल छ। सो मल्टिप्लाई गरेर हेरौँ, 0 पोजिसनमा 2 1 जा 2 2 2 जा 4 2 1 जा 2 1 1 जा 1। सो 2 4 6 6 2 8 8 1 9 हामीले 9 पाएका छौँ। ठिक छ, सिमिलरली अब तपाईँले यो थ्योरिटिकली इक्जाममा लेख्ने बेला चाहिँ अलिकति एक्सप्लेन गर्नु होला कि फर दिस हामीले फोल्ड गऱ्यौँ याम इक्वल्स टु 0 को लागि भयो त्यो यो भ्यालु आउँछ भनेर त्यसरी भनिदिनु होला। अब चाहिँ हामी के गर्छौँ त फर याम इक्वल्स टु 1 को लागि याम इक्वल्स टु 1 को लागि अब हामीले के गर्नु पर्यो, यसलाई यो त स्टार्ट पोजिसन त्यही नै हुनेवाला छ तर अब हामीलाई एक स्टेप घुमाउँछौँ, यसरी घुमाउँछौँ र काउन्टर क्लकवाइज घुमाउने। कस्तो घुमाउने त काउन्टर क्लकवाइज घुमाउने
किनकि हाम्रो लागि पोजिटिभ डिरेक्सन त्यही हो र जुन हामीले लिनियर कन्भोल्युसन गर्दाखेरि हामीले सेम डिरेक्सन डिफ्रेन्ट डिरेक्सन सेम साइन डिफ्रेन्ट साइन डाक्टर साहब यताउता याद गरेका थियौँ त्यो कुरा अब हामी याद गरिराख्नु पर्दैन सिम्पली हामी यहाँ रोटेट मात्र गरिराख्यो त्यही भएर सिम्पल छ कुरा यो 2 यहाँ जाने भयो अब यो 2 यहाँ गयो यहाँ कुन आउने भयो त यो 1 यहाँ जाने भयो ओके यहाँ हामीले किन मिक्स लेख्या ल ठिक छ 2 1 ए भर्खरको 2 लेखेको थिएँ मैले ओके यहाँ 1 आएको थियो यो 1 यहाँ चाहिँ अब 2 आयो यो 2 यहाँ आयो र यो 2 यहाँ गयो यो 2 यहाँ आयो अनि यो 1 यहाँ गयो यो 1 यहाँ आयो ठिक छ यसरी हामीले एक स्टेप यसरी घुमायौँ मात्र यसलाई यसरी घुमायौँ जसलाई म भन्ने छु याक्स टु 1 माइनस यान भन्ने छु वेयर यान इक्वल्स टु 3 अनि 4 ओके यान इक्वल्स टु 4 छ हामीसँग यो चाहिँ यान इक्वल्स टु 1 को बेलाको भयो भनेपछि यसलाई मैले मल्टिप्लाई गरे ओरिजिनलसँग भने हामीले के पाउने छौँ त योसँग मल्टिप्लाई गर्यो भने हामीले पाउने छौँ याक्स 3 1 को भ्यालु पाउने छौँ के हुनेछ 1 इन्टु 1 1 2 इन्टु 2 4 2 इन्टु 2 4 1 इन्टु 1 1 1 प्लस 4 5 5 प्लस 4 9 9 प्लस 1 10 पायौँ हामीले ठिक छ भेरी गुड 10 आयो यस्तै गरी अब अर्को स्टेपमा भनेको हामीले के गर्नु पर्यो त एकदमै सजिलो छ सर्कुलर शिफ्टिङ जतिको सजिलो के पनि लाग्यो मलाई याक्स 2 यसलाई मैले अब 2 माइनस यान भन्ने मैले 2 टाइम्सले शिफ्ट गरेँ भने यसलाई यो हो नि त ओरिजिनल याक्स 2 माइनस यान त यसलाई मैले 2 टाइम्सले रिप्लाई के अरे घुमाए पनि हुन्छ टुई टुई गरेर नभए मैले यसलाई त एकचोटि घुमाइसकेँ नि त अब फेरि यसलाई एकचोटि घुमाउनु भनेको दुईचोटि घुमाए बराबर हुन्छ सो यो 1 यहाँ गयो यो 1 यहाँ आयो यो 2 यहाँ आयो र यो 2 यहाँ आयो ठिक छ 2 यहाँ आयो यो चाहिँ हामीले गर्यौँ वेयर दिस इज याम इक्वल्स टु 2 को लागि शिफ्टिङ गर्दा यो भयो अब यसलाई हामीले मल्टिप्लाई गरेर हेरौँ जहाँ चाहिँ हामीले पाउने छौँ याक्स 3 2 पाउने छौँ किनकि याम इक्वल्स टु 2 को बेलामा हामीले पाउने भने याक्स 3 2 हो त्यतिखेर हामीले के गर्नु पर्यो त यो र यो मल्टिप्लाई गरौँ के हुन्छ 1 इन्टु 1 1 इन्टु 1 इज 1 1 इन्टु 2 इज 2 2 इन्टु 2 इज 4 1 इन्टु 2 इन्टु 1 इज 2 सो 2 1 3 3 4 3 7 2 7 2 9 पायौँ हामीले ठिक छ 9 10 ओके हामीले 9 पायौँ 2 1 3 4 3 7 2 9 ओके गुड अब हामी याम इक्वल्स टु 2 मा पुग्यो अब के गरौँ त हामीले अर्को स्टेप गरौँ व्हिच इज लास्ट स्टेप नाउ याम इक्वल्स टु 3 को लागि छौँ हामी यसैलाई फेरि एक स्टेप घुमाउनु पर्यो त्यो 2 यहाँ पुग्यो यो 1 यहाँ पुग्यो 1 यहाँ पुग्यो र 2 यहाँ आयो ठिक छ अब यसमा हामीसँग भएको योसँग मल्टिप्लाई गरेर राख्यो भने के हुन्छ दिस इज याक्स टु 3 माइनस यान राइट दिस याक्स 3 अफ 3 भनेको कति आउने हो हाम्रो सी 2 इन्टु 1 2 2 इन्टु 1 2 2 इन्टु 1 2 एन्ड 2 इन्टु 1 ओके 2 इन्टु 1 2 सबै जोड्यो भने कति आउँछ 2 4 6 8 8 पायौँ हामीले सो यसरी फाइनली याक्स 3 याम भनेको हामीले के पायौँ त भन्दा 0 मा पायौँ 9 1 मा पायौँ 10 2 मा पायौँ 9 र अनि 3 मा पायौँ 8 यसरी 9 10 9 8 हाम्रो एन्सर आएको छ ठिक छ 9 10 9 8 हामीले एन्सर ल्याएका छौँ भेरी गुड सो दिस इज अल अबाउट सर्कुलर कन्भोल्युसन युजिङ ग्राफिकल मेथड यो चाहिँ हामीले ग्राफिकल मेथडबाट गऱ्यौँ सेम क्वेसन हामीले अब म्याट्रिक्स मेथडबाट गर्ने चाहिँ म्याट्रिक्स मेथड एकदमै सजिलो छ सो त्योबाट हामीले एन्सरलाई चेक गर्न पनि सक्छौँ यसको म्याट्रिक्स मेथड एकदमै सजिलो छ त हामी डाइरेक्ट यसरी इम्प्लिमेन्ट गरिहाल्नु चेक गर्नु नि हुन्छ सो दिस इज ग्राफिकल मेथड अब म्याट्रिक्स मेथड हेरिहाल्नु हामीले म्याट्रिक्स मेथडको लागि केही पनि गर्नु पर्दैन सिम्पल अहिले हामीसँग यान इक्वल्स टु 4 छ भनेपछि अब हाम्रो म्याट्रिक्स के हुन्छ त ल मैले याक्स 1 लाई यस्तो लेखेँ सुरुमा 1 2 2 1 1 2 2 1 भनेर लेखेँ भने अब यसैलाई मैले रोटेट गर्दै राख्छु यो 1 माथि गयो अब 1 1 2 2 यो 1 यहाँ माथि गएको हो अब फेरि यो 2 माथि जानु पर्यो 2 माथि गयो भने चाहिँ अब यहीँबाट लेख्ने फेरि 1 1 2 भयो यो 2 त माथि गयो यो 2 यहाँ आयो ठिक छ फेरि अब यो 2 लाई माथि लाने 2 अलरेडी 2 हामीसँग छ 1 1 ठिक छ
अब फेरि हामीले यसलाई माथि लग्यो भने के हुन्छ त यही स्टेप रिपिट हुन्छ भनेपछि अब गर्नु परेन। यानि केस टु 4 को लागि हामीसँग 4x4 म्याट्रिक्स आउँछ। ठिक छ, 4x4 म्याट्रिक्स आयो, त्यो पनि भयो। यो त x1 यान थियो। अब मैले x2 यानलाई म यतिकै राखिदिन्छु। दिस इज म्याट्रिक्स मेथड। अब यसमा म के गर्छु त यो भ्यालु राखौँ हामी 2 1 1 2। ठिक छ, यसलाई मल्टिप्लाई गर्यौँ भने हाम्रो जे एन्सर आउँछ त्यो एन्सर यही नै आउनुपर्छ। लेट्स डु दिस। यो एरोले कन्फ्युजन हुन सक्छ, तपाईले यो लेख्न मात्र जान्नु पर्यो, एरो बनाउन जान्नु पर्यो, त्यसपछि एकदम सजिलो छ। सुरुमा लेखिहाल्ने, त्यसपछि तलकोलाई माथि लाने, सेम सार्ने, फेरि तलकोलाई माथि लाने, सेम सार्ने, तलकोलाई माथि लाने र सेम सार्ने गर्दै जाने तबसम्म जबसम्म या त 4 यान क्रस यान म्याट्रिक्स बन्छ अथवा तपाईले बुझ्दाखेरि फेरि रिपिट भएर सेम आउने बेलासम्म जाने भनेर बुझ्दा नि हुन्छ। ठिक छ, र अर्कोलाई के पनि नराख्ने, अर्कोलाई त्यतिकै राख्ने। र यो कुरा यदि हामीले जिरो प्याडिङ गरिसकेपछिलाई हामीले गर्थ्यौँ भने चाहिँ जसमा धेरै जिरो हुन्थ्यो त्यसलाई हामीले यहाँ राख्थ्यौँ, किनकि हामीले अनि मल्टिप्लाई गर्दा सजिलो हुन्थ्यो। सो लेट्स डु दिस नाउ। 1 × 2 प्लस 1 × 1 प्लस 1 × 2 प्लस 2 × 2 भन्दा कति आउँछ त 4 5 4 9 आयो। यस्तै अब हामी डाइरेक्ट गरौँ। 2 दुना 4 प्लस 1 5 5 प्लस 1 6 6 प्लस 4 10 आयो। यस्तै गरी अर्को कति आयो त हाम्रो 2 दुना 4 प्लस 2 एकाने 2 4 2 6 प्लस 1 5 5 प्लस 2 ओके भएन। 2 दुना 4 प्लस 2 एकाने 2 4 2 6 6 प्लस 1 7 7 प्लस 2 9 आयो। ल ठिक छ, यसरी 2 एकाने 2 प्लस 2 एकाने 2 4 4 प्लस 2 6 6 प्लस 2 8 आयो। ठिक छ, यसरी 9 8 9 10 9 8 9 10 9 8 हामीले एन्सर ल्याएका छौँ, जुन चाहिँ हामीले म्याट्रिक्स मेथडबाट पनि के गरौँ त चेक गरेर हेरौँ। दिस इज आवर करेक्ट एन्सर। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। दिस इज अल अबाउट सर्कुलर कन्भोल्युसनको एउटा इक्जाम्पल थियो। अरू इक्जाम्पल पनि हेर्नेछौँ, जिरो प्याडिङ कसरी गर्ने त्यो पनि हेर्नेछौँ, र अनि गएर लिनियर कन्भोल्युसन कसरी निकाल्ने त सर्कुलर कन्भोल्युसनबाट त्यो पनि हेर्नेछौँ। सम्पूर्ण इन्जिनियरिङ नोट्सका लागि काइलाबाट.com भिजिट गर्न नबिर्सिनुहोस्। थ्याङ्क यू।